भनेर टपिक हामी FIM chapter 4 capital markets यहाँबाट हामीलाई एक्जाममा नर्मल्ली 15 मार्क्सको एउटा न्युमेरिकल आउने हो। कहिले काहीँ 15 सँगसँगै 5 मार्क्सको पनि दिन सक्छ यहाँबाट न्युमेरिकल है। अब यो भित्र यो च्याप्टर 4 क्यापिटल मार्केट भित्र हामीले अलिकति थोरै थ्योरी लेख्छौं। कन्सेप्ट अफ क्यापिटल मार्केट भनेको के हो भनेर लेख्छौं। त्यस पछाडि हामीले यो च्याप्टर भित्र दुईवटा कुरा पढ्छौं। एउटा हामीले पढ्छौं यसमा बोन्ड भ्यालुएसन, अर्को पढ्छौं हामीले स्टक भ्यालुएसन। दुईवटा बोन्ड र स्टकको भ्यालुएसन पढ्छौं। यसभित्र दुईवटा कुरा पढ्छौं, एउटा बोन्ड भ्यालुएसन र अर्को स्टक भ्यालुएसन। नर्मल्ली बोन्ड भ्यालुएसनबाट क्वेशन सोध्छ, कहिलेकाहीँ बोन्डबाट 15 सोधेर स्टकबाट 5 पनि सोध्न सक्छ, वा स्टकबाट मात्र 5 नम्बरको क्वेशन सोध्न सक्छ, वा स्टकबाट मात्रै पनि 15 मार्क्सको क्वेशन पनि सोध्न सक्छ। त्यही भएर यसमा पढ्नलाई धेरै कन्टेन्ट भए पनि हामीलाई एक्जामको हिसाबले भन्नुपर्दा यो लगभग धेरै कन्टेन्ट छ, तर 15 मार्क्स मात्र आउने च्याप्टर हो यो है। कहिले काहीँ चाहिँ एउटा 15 एउटा 5 गरी मिक्स आउन सक्छ। नर्मल्ली 15 मार्क्सको क्वेशन आउँछ यो च्याप्टरबाट। अब पहिलो सुरुमा हामी लेखौं यो क्यापिटल मार्केट भनेको के हो लेखौं। पहिलो सुरुमा कन्सेप्ट अफ क्यापिटल मार्केट। पहिलो सुरुमा क्यापिटल मार्केट भनेको के हो भनेर लेखौं। कन्सेप्ट अफ क्यापिटल मार्केट लेख्नुस् त। क्यापिटल मार्केट is market for long term securities which has more than 1 year maturity period which has more than 1 year maturity period. Those securities which are traded in capital market is called capital market instrument. Capital market instrument are bond, common stock, preferred stock, treasury bond, treasury note,
etc etc company or government can raise the fund by issuing capital market instrument in capital market अब यहाँ सुन्नुस् त क्यापिटल मार्केट भन्ने बित्तिकै हामीले के बुझ्नु जरुरी रहेछ त क्यापिटल मार्केट भनेको लङ टर्मको सेक्युरिटीज ट्रेड हुने मार्केट हो क्यापिटल मार्केट भनेको लङ टर्मको सेक्युरिटीज ट्रेड हुने मार्केटको नाम के हो त क्यापिटल मार्केट हो क्यापिटल मार्केटमा ट्रेड हुने सेक्युरिटीजलाई क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट भन्छौं क्यापिटल मार्केटमा ट्रेड हुने सेक्युरिटीजलाई क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट वा क्यापिटल मार्केट सेक्युरिटीज भन्छौं यो क्यापिटल मार्केट सेक्युरिटीजहरुमा एकदमै चिने जानेको सधैं सुनेको भनेको बोन्ड कमन स्टक र प्रेफर्ड स्टक हुन् क्यापिटल मार्केटमा ट्रेड हुने सेक्युरिटीजलाई क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट भनिन्छ ती क्यापिटल मार्केट इन्स्ट्रुमेन्टहरु भनेको बोन्ड कमन स्टक प्रेफर्ड स्टक ट्रेजरी बोन्ड ट्रेजरी नोटहरु हुन् र गभर्नमेन्ट वा कम्पनीले गभर्नमेन्ट वा कुनै पनि पब्लिक कम्पनीले के गर्न सक्छ त लङ टर्म फन्ड रेज गर्न सक्छ can raise the long term fund by issuing the capital market instrument issue गरेर कम्पनी वा गभर्नमेन्टले के गर्न सक्छ भन्दा लङ टर्म फन्ड रेज गर्न सक्छ एक वर्ष भन्दा बढी अवधिको लागि कम्पनी वा गभर्नमेन्टलाई फन्ड चाहियो भने एक वर्ष भन्दा बढी अवधिको लागि कम्पनी वा गभर्नमेन्टलाई फन्ड चाहियो भने यिनीहरू क्यापिटल मार्केटमा गएर क्यापिटल मार्केटको इन्स्ट्रुमेन्टहरू इस्यु गर्छन् अब समराइज गर्दै गर्दाखेरि क्यापिटल मार्केटमा ट्रेड हुने कस्तो सेक्युरिटीज हो त लङ टर्म कसरी बुझौं हामीले मनी मार्केट सकाइसक्यौं मनी मार्केटमा सर्ट टर्म सेक्युरिटीज ट्रेड हुन्छ क्यापिटल मार्केटमा लङ टर्म सेक्युरिटीज ट्रेड हुन्छ मनी मार्केटमा एक वर्ष भन्दा कम अवधि भएका सेक्युरिटीज ट्रेड हुन्छ क्यापिटल मार्केटमा एक वर्ष भन्दा बढी अवधि बढी म्याच्युरिटी पिरियड भएका सेक्युरिटीजहरु ट्रेड हुन्छ यसैगरी हामीले मनी मार्केटमा ट्रेड हुने सेक्युरिटीज हाईली लिक्विड हुन्छ भने क्यापिटल मार्केटमा ट्रेड हुने सेक्युरिटीज मनी मार्केटमा ट्रेड हुने सेक्युरिटीज भन्दा कम लिक्विड हुन्छ लेस लिक्विड हुन्छ क्यापिटल मार्केटमा ट्रेड हुने सेक्युरिटीजले हाई रिटर्न प्रोवाइड गर्छ भने मनी मार्केटमा ट्रेड हुने सेक्युरिटीजले लो रिटर्न प्रोवाइड गर्छ मनी मार्केटमा ट्रेड हुने सेक्युरिटीज लेस रिस्की हुन्छ तर क्यापिटल मार्केटमा ट्रेड हुने सेक्युरिटीजहरु हाई रिस्की हुन्छौं कति कुरा भन्दिसके त मैले डिफरेन्सेस पनि भन्दिसके मनी मार्केट र क्यापिटल मार्केटमा मनी मार्केट र क्यापिटल मार्केटमा मनी मार्केटमा लङ टर्म सेक्युरिटीज ट्रेड हुन्छ क्यापिटल मार्केटमा मैले यहाँ दुईवटा कुरा भनिसके एउटा क्यापिटल मार्केटको बारेमा पनि भनि अघिल्लो च्याप्टर हामीले पढेर आएको मनी मार्केटको बारेमा पनि भनिसके क्यापिटल मार्केट र मनी मार्केटमा
के कुरामा डिफरेन्सेस छ त क्यापिटल मार्केटमा लङ टर्म सेक्युरिटिज हुन्छ, लङ टर्म सेक्युरिटिजहरु ट्रेड हुन्छ, क्यापिटल मार्केटमा लङ टर्म सेक्युरिटिजहरु ट्रेड हुन्छ, क्यापिटल मार्केटमा लङ टर्म सेक्युरिटिज ट्रेड हुन्छ भने मनी मार्केटमा सर्ट टर्म सेक्युरिटिजहरु ट्रेड हुन्छ, सर्ट टर्म सेक्युरिटिजहरु ट्रेड हुन्छ। यसमा ट्रेड हुने सेक्युरिटिजको म्याच्युरिटी पिरियड लेस देन 1 इयर हुन्छ, मोर देन 1 इयर हुन्छ, मोर देन 1 इयर हुन्छ, 1 इयर हुन्छ। यसमा ट्रेड हुने सेक्युरिटिजको म्याच्युरिटी पिरियड लेस देन 1 इयर हुन्छ, यसमा लेस देन 1 इयर हुन्छ र यो लेस लिक्विड हुन्छ, यो हाई लिक्विड हुन्छ, यो हाई लिक्विड हुन्छ। यसले हाई रिटर्न प्रोभाइड गर्छ, हाई रिटर्न प्रोभाइड गर्छ भने यसका ट्रेड हुने सेक्युरिटिजले लो रिटर्न प्रोभाइड गर्छ, लो रिटर्न प्रोभाइड गर्छ। यसमा ट्रेड हुने सेक्युरिटिजहरु हाई रिस्की हुन्छ, हाई रिस्की हुन्छ। यसमा ट्रेड हुने सेक्युरिटिज लो रिस्की हुन्छ, लो रिस्की हुन्छ। मेन कन्सेप्ट यही हो। क्यापिटल मार्केट वा मनी मार्केट भन्दै गर्दाखेरि capital market is market for long term securities which has more than 1 year maturity period. Those securities which is traded in capital market is called capital market instrument. त्यसलाई के भनिन्छ त capital market instrument भनिन्छ। अब capital market instrument हरु लेस लिक्विड हुन्छ, रिटर्न धेरै दिन्छ र रिस्क पनि के हुन्छ त धेरै हुन्छ। मनी मार्केटमा सर्ट टर्म सेक्युरिटिज ट्रेड हुन्छ, म्याच्युरिटी पिरियड लेस देन 1 इयर हुन्छ, हाईली लिक्विड हुन्छ, हाईली लिक्विडिटी हुन्छ, लो रिटर्न प्रोभाइड, लो रिस्की हुन्छ। मनी मार्केट सेक्युरिटिज हामीलाई थाहा छ हैन, ट्रेजरी बिल, सर्टिफिकेट अफ डिपोजिट, बैंकर्स एसेप्टेन्सहरु मनी मार्केट सेक्युरिटिज हो भने क्यापिटल मार्केट सेक्युरिटिज भनेको बोन्ड, कमन स्टक, प्रिफर्ड स्टक र ट्रेजरी बोन्ड हो। यसरी हामीले क्यापिटल मार्केट, व्हाट इज क्यापिटल मार्केट, व्हाट डिफाइन क्यापिटल मार्केट भन्दा यसरी डिफाइन गर्न सकिन्छ। यही क्यापिटल मार्केटको इन्स्ट्रुमेन्टहरु मध्ये बोन्ड र कमन स्टकको बारेमा हामीले डिटेलमा पढ्ने हो। बोन्ड र कमन स्टकको भ्यालुएसन गर्न सिक्ने हो, बोन्ड र कमन स्टकको भ्यालुएसन गर्न सिक्ने हो, जुन कुरो तपाईहरुले सेकेन्ड सेममा नै पढिसक्नु भएको कुरो छ। त्यस्तो धेरै नयाँ कुरो छैन, अलि मात्र नयाँ आउँछ र अब हामी जान्छौं बोन्डमा, सिधै जान्छौं अब हामी बोन्डमा। ल मैले यसलाई मेट्दै सिधै हामी जान्छौं बोन्डमा। अब के हो त बोन्ड भन्ने कुरो तपाईहरुले सेकेन्ड सेममा पढिसक्नु भएकै कुरो हो, फेरि पनि यो रिभाइज जस्तो खालको हो। यो बोन्ड भनेको के हो भन्ने कुरो लेखौं त, बोन्ड भनेको के हो भनेर लेखौं त। हामीले यसमा एउटा पढ्ने भनेको बोन्ड भ्यालुएसन हो, बोन्ड भ्यालुएसन, बोन्ड भ्यालुएसन। एउटा पढ्ने बोन्ड भ्यालुएसन। अब हेर्नुस् त, बोन्ड भ्यालुएसन हो पढ्ने। त्यसो हो भने पहिलो सुरुमा लेखौं कन्सेप्ट अफ बोन्ड, कन्सेप्ट अफ बोन्ड। बोन्ड भनेको के हो? कन्सेप्ट अफ कर्पोरेट बोन्ड भनौं, अझ स्पेसिफाई भएर कर्पोरेट बोन्ड भनौं, कन्सेप्ट अफ कर्पोरेट बोन्ड भनौं, कन्सेप्ट अफ कर्पोरेट बोन्ड भनौं। अब
concept of corporate bond भनौं लेख्नुस् त bond is long term securities issued by corporation corporate bond is भनौं अझ सजिलो अझ राम्रोसँग corporate bond भनौं अझ स्पेसिफाई भएर corporate bond भनौं corporate bond is long term securities issued by corporation to raise long term fund for long term investment. It is capital market securities. Issued by corporation to raise debt capital. It is agreement made between borrower of fund. It is agreement made between borrower of fund, that is issuer of corporate bond, and lender of fund, that is investor of corporate bond, which pays in which issuer will pay fixed coupon interest at the end of each period, as well as repays its face value at the end of maturity period. अब हेरौं यो बोन्ड जुन कर्पोरेट बोन्ड भन्छौं कुनै पनि कर्पोरेसनले मानिलिउँ यो एबीसी भन्ने एउटा कम्पनी रहेछ, मानिलिउँ यो एबीसी भन्ने एउटा कम्पनी रहेछ,
यो एउटा एबिसी भन्ने कम्पनी रहेछ। यो कम्पनीले डेट क्यापिटल, यो कम्पनीले डेट क्यापिटल रेज गर्न, डेट नेचरको क्यापिटल रेज गर्न यसले इस्यु के गर्छ त कर्पोरेट इस्यु कर्पोरेट के गर्छ त बोन्ड, कर्पोरेट बोन्ड इस्यु गर्छ। यसले के गर्छ त कर्पोरेट बोन्ड इस्यु गर्छ र यहाँ किन्ने इन्भेस्टर हुन्छ। मानिनु यो एउटा मिस्टर राम हो, मानिनु यो एउटा मिस्टर राम हो जो एउटा इन्भेस्टर हो। यो के हो भन्दा यो इन्भेस्टर हो, यो इन्भेस्टर हो भने यो एक्सवाइजेड कम्पनी के हो त इस्युअर हो। बोन्ड इस्यु गर्ने कम्पनी एबिसी, बोन्ड किन्ने मान्छे मिस्टर राम इन्भेस्टर। यो इस्युअर र इन्भेस्टर बीच भएको एग्रिमेन्ट हो जसमा कम्पनीले बोन्ड इस्यु गर्छ, मिस्टर रामले एबिसी कम्पनीलाई फन्ड प्रोभाइड गर्छ, मिस्टर रामले एबिसी कम्पनीलाई फन्ड प्रोभाइड गर्छ। मिस्टर रामले एबिसी कम्पनीलाई फन्ड प्रोभाइड गरे बापत एबिसी कम्पनीले केही कुरा प्रमिस गरेको हुन्छ। सर्टेन टाइम पिरियडको इन्टरभलमा इन्ट्रेस्ट पनि दिने र सर्टेन टाइम पिरियड पछाडि म्याच्युरिटी भ्यालु पनि फिर्ता गर्ने भन्ने शर्तको साथै इस्यु भएको एउटा सम्झौता पत्र अर्थात् एउटा प्रमिसरी नोट अर्थात् एउटा कन्ट्र्याक्ट नै बोन्ड हो जसमा कम्पनीले डेट क्यापिटल रेज गर्नको लागि इस्यु गरिने क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट नै बोन्ड हो भनेर बुझौँ। अब यहाँ हेर्नुस् त कर्पोरेट बोन्ड भनेको लङ टर्म सेक्युरिटिज हो भन्नै परेन। क्यापिटल मार्केट भित्र ट्रेड हुने सबै सेक्युरिटिजहरू लङ टर्म हुन्, लङ टर्म सेक्युरिटिज हो। लङ टर्मको लागि कम्पनीलाई पैसा चाहिएमा, कुनै पनि कम्पनीलाई लङ टर्मको रूपमा फन्ड चाहिएमा, लङ टर्मको रूपमा क्यापिटल चाहिएमा, लङ टर्मको इन्भेस्टमेन्टको लागि पैसा चाहिएमा कम्पनीले इस्यु गर्ने एक किसिमको लङ टर्म सेक्युरिटिज नै कर्पोरेट बोन्ड हो। यो कर्पोरेट बोन्ड भनेको यो कम्पनी जसले इस्यु गर्छ जसलाई इस्युअर अफ बोन्ड भन्छौँ, जसले किन्छ जसलाई इन्भेस्टर अफ बोन्ड भन्छौँ। यो इस्युअर अफ बोन्ड जसले इस्यु बोन्ड गरेको हुन्छ त्यसलाई पैसा चाहिएको हुन्छ। एबिसी कम्पनीले बोन्ड इस्यु गरेर मार्केटबाट इन्भेस्टरबाट पैसा माग्छ, त्यही भएर यसलाई हामीले बरोवर अफ फन्ड पनि भन्न सक्छौँ। यो कम्पनी हो, यो कम्पनीले फन्ड बरो गर्छ भने यो इन्भेस्टरले फन्ड प्रोभाइड गर्ने भएको कारणले गर्दा यसलाई हामीले लेन्डर अफ फन्ड पनि भन्न सक्छौँ। लेन्डर अफ फन्ड यो दुईवटा बीच भएको एउटा एग्रिमेन्ट हो जसमा मिस्टर राम एज अ इन्भेस्टरले एबिसी कम्पनीको बोन्ड किने बापत पैसा दिन्छ र एबिसी कम्पनीले मिस्टर रामले किनेको बोन्डको इन्ट्रेस्ट प्रोभाइड गर्छ। नर्मल्ली 6 महिनाको अन्तरालमा वा एक वर्षको अन्तरालमा कम्पनीले बोन्ड होल्डरहरूलाई इन्ट्रेस्ट प्रोभाइड गर्छ, जुन इन्ट्रेस्टको नाम हो कुपन इन्ट्रेस्ट। र इन्ट्रेस्टको साथसाथै सर्टेन म्याच्युरिटी पिरियडको म्याच्युरिटी भ्यालु पनि फिर्ता गर्छ। त्यही भएर यो कर्पोरेट बोन्ड भनेको के रहेछ त यो किसिमको एग्रिमेन्ट पनि हो। कर्पोरेट बोन्ड भनेको एक किसिमको एग्रिमेन्ट पनि हो। अब जाउँ यो कर्पोरेट बोन्डको क्यारेक्टरिस्टिक्स अर्थात् फिचर्स अफ बोन्ड, बोन्डको फिचर्स हेरौँ त।
फिचर्स अफ बोन्ड अर्थात क्यारेक्टरिस्टिक्स अफ कर्पोरेट बोन्ड लेखौं ल क्यारेक्टरिस्टिक्स अफ कर्पोरेट बोन्ड लेखौं लेख्नुस् त CHARACTERISTICS characteristics of corporate bond characteristics of corporate bond का क्यारेक्टरिस्टिक्सहरु कर्पोरेट बोन्ड का विशेषता भनेको त्यस्तो तत्त्व जसले त्यसलाई चिनाउँछ जसले त्यसको मिनिङलाई अझ क्लियर गर्न खोज्छ त्यस्ता शब्दहरूलाई हामीले के भन्छौं त त्यसको विशेषता भन्छौं कर्पोरेट बोन्डको मिनिङलाई पूर्ण गर्ने जति पनि हाम्रो यहाँ पोइन्ट्सहरू छन् ती सबै पोइन्ट्सलाई हामीले के भन्छौं त कर्पोरेट बोन्डको क्यारेक्टरिस्टिक्स भन्छौं जस्तो एक्जाम्पलको लागि अहिले हामी कर्पोरेट बोन्डको क्यारेक्टरिस्टिक्स भन्दा पनि अहिले हामी क्यारेक्टरिस्टिक्स भनेको के हो भनेर बुझौं जसले तपाईलाई एक्जाममा राइट द क्यारेक्टरिस्टिक्स अफ कर्पोरेट बोन्ड भन्दा सजिलैसँग आओस् सिम्पली बुझाउनको लागि मैले यो मसँग भएको मार्कर देखाएँ यो मार्करको क्यारेक्टरिस्टिक्स भनेको के हो भन्दा यो माथि मार्करको माथि बिर्को छ यो यसको क्यारेक्टरिस्टिक्स हो मार्कर यो लामो गोलो छ यो यसको क्यारेक्टरिस्टिक्स हो मार्करले लेख्छ यो मार्करले कालो इङ्क छ कालो लेख्छ यो मार्करको भित्र स्पोन्ज छ यो मार्करको यतापट्टि सेतो भाग छ भने पछाडि त्यसले के बनाउँछ त क्यारेक्टरिस्टिक्स बताउँछ जसले त्यसलाई चिनाउँछ त्यही नै हो क्यारेक्टरिस्टिक्स त्यसो हो भने अब हामी कर्पोरेट बोन्डको क्यारेक्टरिस्टिक्स लेख्दै गर्दा हामी लेखौं पहिलो क्यारेक्टरिस्टिक्स भनेको कर्पोरेट बोन्डमा पार भ्यालु हुन्छ कर्पोरेट बोन्डमा पार भ्यालु हुन्छ कर्पोरेट बोन्डमा कुपन रेट हुन्छ कर्पोरेट बोन्डमा कुपन रेट हुन्छ कर्पोरेट बोन्डको म्याच्युरिटी पिरियड हुन्छ कर्पोरेट बोन्डको म्याच्युरिटी पिरियड हुन्छ कर्पोरेट बोन्डमा कल प्रोभिजन हुन्छ कल प्रोभिजन हुन्छ कर्पोरेट बोन्डमा इन्डेन्चर भन्ने कुरो हुन्छ कर्पोरेट बोन्डमा इन्डेन्चर भन्ने कुरो हुन्छ कर्पोरेट बोन्डमा ट्रस्टी भन्ने कुरो हुन्छ TRUSTEE है TRUSTEE ट्रस्टी भन्ने कुरो हुन्छ अब हामी जाउँ यो क्यारेक्टरिस्टिक्स भनेको के हो भन्दा यो पार भ्यालु भनेको म तपाईहरुलाई बुझाउनलाई यहाँ मसँग यहाँ छेउमैमा भएको 10 रुपैयाँको नोट देखाएँ यो 10 रुपैयाँको नोट हेर्नुस् त यसको यहाँनिर कति लेखेको छ 10 रुपैयाँ लेखेको छ यो यसको के हो पार भ्यालु हो यो कागजको पार भ्यालु कति रुपैयाँ हो त 10 रुपैयाँ हो कसले इस्यु गरेको नेपाल राष्ट्र बैंकले इस्यु गरेको यो कागजको भ्यालु कति रुपैयाँ हो त 10 रुपैयाँ हो यो कागजमा लेखेको भ्यालु हो यसलाई स्टेटेड भ्यालु भन्छौं यसको यो के हो त यसको पार भ्यालु जसरी यसमा 10 रुपैयाँ लेख्यो सबैले यसलाई कति बुझ्छन् त 10 बुझ्छन् त्यसैगरी बोन्डको पनि आफ्नै पार भ्यालु हुन्छ बोन्डको पनि पार भ्यालु हुन्छ त्यो कसले डिटरमाइन गर्छ बोन्ड इस्यु गर्ने कम्पनीले डिटरमाइन गर्छ हामीले इस्यु गर्न लागेको बोन्डको पार भ्यालु यति हो है भन्छ नर्मल्ली बोन्डको पार भ्यालु 1000 र त्यसको मल्टिपलमा हुन्छ नर्मल्ली बोन्डको पार भ्यालु 1000 र त्यसको मल्टिपलमा हुने भए तापनि नेपालमा चाहिँ हरेक बोन्डको पार भ्यालु 1000 हुन्छ अर्थात एउटा बोन्डको भ्यालु जुन भ्यालु पछि फिर्ता गरिन्छ जुन भ्यालु कम्पनीले पछि फिर्ता गर्छ जुन भ्यालुमा कम्पनीले इन्ट्रेस्ट प्रोवाइड गर्छ जसलाई हामीले के भन्छौं त पार भ्यालु भन्छौं जसलाई हामीले के भन्छौं त पार भ्यालु भन्छौं नेपालमा इस्यु हुने बोन्डको पार भ्यालु कति हुन्छ
1000 रुपियाँ हुन्छ। यही पार भ्यालुलाई कसैले के पनि भनिदिन्छ त फेस भ्यालु पनि भनिदिन्छ, किनभने त्यो बोन्डमा अंकित भएको भ्यालु हो, फेस भ्यालु भनिदिन्छ। कसैले यसैलाई के पनि भनिदिन्छ त म्याच्युरिटी भ्यालु पनि भनिदिन्छ, म्याच्युरिटी भ्यालु पनि भनिदिन्छ। अर्थात् बोन्ड जुन दिन म्याच्योर हुन्छ त्यो दिन बोन्डले फिर्ता गर्ने भ्यालु भएको कारणले गर्दा म्याच्युरिटी भ्यालु पनि भन्छ। अर्को जाउँ कुपन रेट। कुपन रेट भनेको बोन्ड भनेको त्यस्तो सेक्युरिटिज हो जसले बोन्ड होल्डरहरूलाई इन्ट्रेस्ट प्रोभाइड गर्छ, त्यही इन्ट्रेस्टको रेटलाई कुपन रेट भनिन्छ। कुपन रेट भनेको बोन्डले प्रोभाइड गर्ने इन्ट्रेस्टको रेट हो। अब बुझौं, कुपन रेट भनेको बोन्डले प्रोभाइड गर्ने इन्ट्रेस्टको रेट हो। मानौ कुनै एउटा बोन्डले 12% इन्ट्रेस्ट प्रोभाइड गर्छु भन्यो भने 12% इन्ट्रेस्ट प्रोभाइड गर्छु भन्यो भने त्यो बोन्डले जति फेस भ्यालु हो त्यसको 12% इन्ट्रेस्टको रूपमा बोन्ड होल्डरहरूलाई दिन्छ। कहिलेसम्म भन्दा म्याच्युरिटी पिरियडसम्म बोन्ड होल्डरहरूलाई के दिन्छ त 12% ले इन्ट्रेस्ट दिन्छ। 12% इन्ट्रेस्ट हो भने 1000 यसको फेस भ्यालु हो भने यसको 12% भनेको कति त 120। बोन्ड होल्डर विल रिसिभ 120 एज अ इन्ट्रेस्ट फ्रम इस्युअर अफ कर्पोरेट बोन्ड। कर्पोरेट बोन्ड इस्यु गर्ने कम्पनीबाट 120 रुपियाँ पाउँछ। यदि कुपन रेट कति हो भने 12% हो भने, फेरि बुझौं, कुपन रेट भनेको बोन्डले प्रोभाइड गर्ने इन्ट्रेस्टको रेट हो। बोन्डले प्रोभाइड गर्ने इन्ट्रेस्टको रेट नै के हो त कुपन रेट हो। अर्को जाउँ म्याच्युरिटी पिरियड। बोन्डले आफ्नो पैसा फिर्ता गर्ने, बोन्डले बोन्ड होल्डरहरूलाई बोन्ड इस्यु गर्ने कम्पनीले बोन्ड होल्डरहरूलाई के गर्नुपर्छ, सर्टेन टाइम पिरियड पछाडि भ्यालु फिर्ता गर्नुपर्छ। भ्यालु फिर्ता गर्नुपर्छ। त्यही टाइम पिरियडलाई हामीले के भन्छौँ, म्याच्युरिटी पिरियड भन्छौँ। म्याच्युरिटी पिरियड भनेको बोन्डले पैसा फिर्ता गर्ने टाइम पिरियडलाई हामीले के भन्छौँ त म्याच्युरिटी पिरियड भन्छौँ। जस्तो कुनै एउटा बोन्डको म्याच्युरिटी पिरियड 5 इयर्स छ भने 5 इयर्स छ भने यो बोन्डले 5 वर्षसम्म इन्ट्रेस्ट दिन्छ र 5औं वर्षको अन्तिममा यसले आफ्नो पार भ्यालु, फेस भ्यालु, म्याच्युरिटी भ्यालु पनि फिर्ता गर्छ। यदि 1000 फेस भ्यालु हो भने, यदि 12% इन्ट्रेस्ट हो भने 1000 रुपियाँको 12% 120 रुपियाँ इन्ट्रेस्ट 5 वर्षसम्म दिने भयो। 5औं वर्षको अन्तिममा कसरी दिने भयो त 5 वर्षसम्म इन्ट्रेस्ट दिने भयो। पहिलो वर्षको अन्तिममा कति 120 इन्ट्रेस्ट, दोस्रो वर्षको अन्तिममा 120, तेस्रो वर्षको अन्तिममा 120, चौथो वर्षको अन्तिममा 120, पाँचौं वर्षको अन्तिममा 120 प्लस 1000 म्याच्युरिटी भ्यालु पनि फिर्ता गर्ने भयो। यदि यो बोन्डको पार भ्यालु 1000, कुपन रेट 12% र म्याच्युरिटी पिरियड 5 इयर्स छ भने म्याच्युरिटी पिरियड भनेको बोन्डले आफ्नो भ्यालु फिर्ता गर्ने पिरियड हो। अब जाउँ चौथो नम्बरमा जाउँ कल प्रोभिजन। कुनै बोन्डमा के पनि हुन्छ भन्दा कल प्रोभिजन पनि हुन्छ। अब यो कल प्रोभिजन भनेको के हो भने यदि कम्पनीसँग पैसा धेरै भयो भने कम्पनीले आफूले इस्यु गरेको बोन्डको पैसा म्याच्युरिटी पिरियड भन्दा अगाडि नै फिर्ता गर्न पाउने शर्तमा इस्यु गरेको बोन्ड नै के हो त कल एबल बोन्ड हो। त्यही कल गर्ने फिचर्स नै के हो त कल प्रोभिजन हो। कल प्रोभिजन भनेको बोन्डको म्याच्युरिटी पिरियड भन्दा अगाडि नै
बोन्डको म्याचुरिटी भ्यालु फिर्ता गर्न पाउने एक किसिमको अधिकार हो, एक किसिमको प्रोभिजन हो, जसलाई के भन्छौँ त कल प्रोभिजन भन्छौँ। अर्को जाउँ, अर्को 5औं नम्बरमा जाउँ, इन्डेन्चर। इन्डेन्चर भनेको बोन्ड इस्यु गर्ने इस्युअरले जुन एग्रिमेन्ट गरेको हुन्छ, जुन इन्ट्रेस्ट प्रोभाइड गर्छु भनेर एक किसिमको प्रमिसरी नोट तयार गरेको हुन्छ, यति समयको लागि इस्यु गर्ने। जस्तो यही क्वेसनमा 1000 को बोन्ड 12% इन्ट्रेस्ट र 5 वर्षमा फिर्ता गर्ने गरी इस्यु गरेको बोन्डको एउटा लिखित हुन्छ, एउटा रिटर्न डकुमेन्ट हुन्छ। यति वर्ष पछाडि फिर्ता गर्ने, यति वर्ष पछाडि यो फिर्ता गर्ने, यसको इन्ट्रेस्ट रेट यति हुने र यो बोन्डको भ्यालु पार भ्यालु यति हुने भनेर एउटा रिटर्न डकुमेन्ट तयार गरेको हुन्छ। त्यही रिटर्न डकुमेन्टको नामै इन्डेन्चर हो। इन्डेन्चर भनेको इन्डेन्चर इज लिगल रिटर्न डकुमेन्ट इस्युड बाई कर्पोरेट बोन्ड इस्युअर। कर्पोरेट बोन्ड इस्यु गर्ने इस्युअरले तयार गरेको एउटा रिटर्न एग्रिमेन्ट हो, एउटा रिटर्न डकुमेन्ट हो, जसलाई हामीले के भन्छौँ, इन्डेन्चर भन्छौँ। अब लास्टमा जाउँ, हामी ट्रस्टी भनेर जाउँ। कुनै कुनै बोन्ड इस्यु गर्ने कम्पनीले इस्यु गरेको बोन्ड मार्केटमा सेल नहुन पनि सक्छ। कुनै कम्पनी अलिक कमजोर स्थितिको कम्पनी हो भने तिनीहरूको बोन्ड इस्यु नहुन पनि सक्छ। इस्यु गरे पनि तिनीहरूको बोन्ड के नहुन सक्छ, तिनीहरूको बोन्ड नकिन्न पनि सक्छ, एप्लाइड नगर्न पनि सक्छ। त्यस्तो बोन्ड इस्यु गर्ने कम्पनीले के राख्छ त, एउटा